आर्टिकुलेटेड स्पिचहरू हुन्छ हैन, मिस आर्टिकुलेटेड स्पिच र हाई टोनको स्पिच, हाई पिचको स्पिचहरू हुन्छ। अनि के हुन्छ भन्दाखेरि बाई 5 मन्थ्स चाहिँ नि चाइल्डहरूले चाहिँ नि सुड रेस्पोन्ड टु मदर स्पिच एन्ड से बा डा मा यिनीहरू चाहिँ नि भन्न सक्ने हुन्छ 5 मन्थ्स हैन। अनि अर्को के हुन्छ भन्दाखेरि तपाईँको क्रिटिकल एज पिरियड भनेर हुन्छ नि, स्पिच एन्ड ल्याङ्ग्वेज डेभलप हुने भनेको 6 इयर्ससम्म चाहिँ नि एकदम म्याक्सिमम चाहिँ स्पिच एन्ड ल्याङ्ग्वेज डेभलप हुन्छ, त्यसलाई चाहिँ हामीले क्रिटिकल एज पिरियड भनेर भन्छ है। यदि कुनै पनि हेरिङ लस भएको चाइल्डहरू छ उनीहरूलाई चाहिँ अर्ली आइडेन्टिफाई गरेर अर्ली रिहेबिलिटेट गऱ्यो भने चाहिँ उनीहरूको स्पिच एन्ड ल्याङ्ग्वेज चाहिँ डेभलप हुनसक्छ। अनि त्यही भएर हामीहरूले चाहिँ नि जहिले पनि के भन्छौँ अर्ली इन्टरभेन्सन। जस्तै मैले लास्ट क्लासमा तपाईँलाई भनेको थिएँ नियोनेटल हेरिङ स्क्रिनिङ हुन्छ, युनिभर्सल न्युबोर्न हेरिङ स्क्रिनिङ भनेको जस्तै बच्चा जन्मिने बित्तिकै हस्पिटलमा नै उसको हेरिङ लस छ छैन आइडेन्टिफाई गरिन्छ हैन। त्यसरी आइडेन्टिफाई गर्यो भने चाहिँ उसलाई चाहिँ नि तपाईँको के हुन्छ छिटो रिहेबिलिटेट गर्न सक्यो हैन। र यदि आफ्टर 6 इयर पछि तपाईँले हेरिङ लस आइडेन्टिफाई गर्नुभयो र तपाईँले कुनै पनि अब एम्प्लिफिकेसन डिभाइसहरू दिनुभयो भने त्यस्तो चाइल्डहरूको चाहिँ स्पिच एन्ड ल्याङ्ग्वेज चाहिँ डेभलप हुँदैन है। त्यही भएर यो 6 इयर्ससम्मकोलाई चाहिँ क्रिटिकल एज पिरियड भनेर भनिन्छ। अब डेफ चाइल्ड हुनुमा अथवा हेरिङ लस हुनुमा चाइल्डहरूको रिस्क फ्याक्टरहरू चाहिँ रिस्क फ्याक्टर इन चिल्ड्रेनहरू के हुन्छ भन्दाखेरि यदि फ्यामिली हिस्ट्री होइन, फ्यामिली हिस्ट्री भने यदि पेरेन्ट्सहरू अथवा सिब्लिङहरू सफरिङ फ्रम सेन्सरी न्युरल हेरिङ लसहरू छ भने त्यस्तो पछिको बच्चाहरूलाई चाहिँ नि तपाईँको हेरिङ लस हुने, सेन्सरी न्युरल हेरिङ लस हुने चान्सेसहरू चाहिँ हाई हुन्छ है। मेटरनल इन्फेक्सनहरू जस्तै मदरहरूमा चाहिँ नि रुबेलाहरू भयो, सिफिलिस भयो अथवा अरू भाइरल इन्फेक्सनहरू भयो भने यस्तो चिल्ड्रेनहरूलाई पनि हेरिङ लस हुने चान्सेसहरू चाहिँ हाई हुन्छ है। जस्तै बर्थ फ्याक्टरहरूमा प्रिमेच्योर बर्थहरू, यदि चाइल्डको वेट चाहिँ नि कम भयो अथवा प्रिमेच्योर बर्थ भयो टाइमभन्दा अगाडि नै, अथवा लो बर्थ वेट भयो, अथवा बच्चालाई नियोनेटल जन्डिसहरू भयो, अथवा कुनै बच्चाहरूमा कन्जेनाइटल एनोमलिजहरू अरू के देखेको छ भने त्यस्तो चिल्ड्रेनहरूमा चाहिँ नि हेरिङ लस हुने चान्सेसहरू चाहिँ हाई हुन्छ तपाईँको है। अनि यदि मदरलाई चाहिँ नि प्रेग्नेन्सीमा अटोटक्सिक ड्रग्सहरू जसले चाहिँ तपाईँको हेरिङ लसहरू क्रिएट गर्न सक्छन् त्यस्तो दियो, अथवा आफ्टर बर्थ बच्चाहरूमा चाहिँ अटोटक्सिक ड्रगहरूको चाहिँ युज भएको छ भने त्यस्तो बच्चाहरूले चाहिँ पछि गएर सेन्सरी न्युरल हेरिङ लस डेभलप गर्न सक्ने चाहिँ चान्सेसहरू चाहिँ हाई हुन्छ है। चाइल्डहुड इन्फेक्सनहरू जस्तै मेनिन्जाइटिसहरू, मम्सहरू, मिजल्सहरू यिनीहरूले पनि तपाईँको हेरिङ लस हुने चान्सेसहरू चाहिँ हाई हुन्छ। यिनीहरू चाहिँ रिस्क फ्याक्टरहरूमा चाहिँ पऱ्यो तपाईँको है। अनि अब हामीहरूले जस्तै असेसमेन्ट अफ हेरिङ इन इन्फान्ट एन्ड चिल्ड्रेनहरूमा हेरिङ असेसमेन्ट जस्तै हामीले यो प्योटोन अडियोमेट्रीहरू पढ्यो, यिनीहरू जस्तै स्पिच अडियोमेट्री, इम्पिडेन्स अडियोमेट्री यिनीहरू पढ्यो होइन। अब यिनीहरूलाई नै अब जस्तै बच्चाहरूमा चाहिँ हामीले असेसमेन्ट कसरी गर्ने होइन, चिल्ड्रेनहरूमा हामीले जस्तै नर्मल अडल्टको गर्ने प्योटोन अडियोमेट्री गरेर त बच्चाहरूले त्यो रेस्पोन्सहरू हामीले फाइन्ड आउट गर्न सकिँदैन। त्यही भएर उनीहरूको चाहिँ नै असेसमेन्ट कसरी गर्ने भन्दाखेरि सुरुमा आउँछ स्क्रिनिङ प्रोसिड्युरहरू है। स्क्रिनिङ प्रोसिड्युरहरूमा जस्तै अराउजल टेस्ट भन्ने हुन्छ होइन। यसमा चाहिँ के गर्ने भन्दाखेरि तपाईँलाई मदरलाई चाहिँ बच्चाको ल्यापमा राख्ने होइन, अनि त्यसपछि चाहिँ तपाईँले अडियोमिटरबाट चाहिँ साउन्ड दिनुहुन्छ। कस्तो भन्दाखेरि हाई फ्रिक्वेन्सीको न्यारो ब्यान्ड नोइज दिनुहुन्छ प्रेजेन्टेड फर 2 सेकेन्ड होइन। अनि जुन बेला चाहिँ बच्चा चाहिँ नर्मल स्लिपमा भएको बेला होइन, नर्मल स्लिपमा भएको बेलामा हाई फ्रिक्वेन्सीको न्यारो ब्यान्ड नोइज प्रेजेन्टेड फर 2 सेकेन्ड हुन्छ होइन। यदि इन्फेन्टको चाहिँ हेरिङ नर्मल छ भने चाहिँ ऊ चाहिँ अराउज ट्वाइस वेन 3 स्टिमुलस इज प्रेजेन्ट। जस्तै हामीले 3 चोटि चाहिँ न्यारो ब्यान्ड नोइजहरू प्रेजेन्ट गर्यौँ 2 सेकेन्डको, अनि नर्मल स्लिपमा भएको बेलामा यदि यो चाहिँ हाई इन्टेन्सिटीको साउन्ड हुन्छ। अनि यदि बच्चा चाहिँ तपाईँले 3वटा स्टिमुलस प्रेजेन्ट गर्दाखेरि 2 चोटि चाहिँ उठ्यो भने चाहिँ यसलाई चाहिँ नर्मल हेरिङ भनेर भनिन्छ। यदि बच्चा चाहिँ तपाईँले 3वटा स्टिमुलस प्रेजेन्ट गर्नुभयो, एकचोटि पनि बच्चा उठेन भने चाहिँ उसमा चाहिँ हेरिङ लस छ भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिन्छ है। अर्को चाहिँ सेकेन्ड स्क्रिनिङ प्रोसिड्युरमा चाहिँ यसमा चाहिँ हेरिङ लस छ छैन भन्ने मात्र पत्ता लगाउँछ, कति डेसिबल अफ हेरिङ, कति डिग्री अफ हेरिङ लस छ भनेर चाहिँ फाइन्ड आउट चाहिँ गर्न मिल्दैन है। त्यसपछि सेकेन्डमा आउँछ अडिटरी रेस्पोन्स क्रेडल भनेर है। यो चाहिँ एउटा क्रेडल हुन्छ, क्रेडलमा चाहिँ बच्चालाई हामीले प्रेस गर्ने होइन। अनि त्यो क्रेडलमा चाहिँ डिफ्रेन्ट ट्रान्सड्युसरहरू हुन्छ है। अनि यो ट्रान्सड्युसरहरू चाहिँ हामीले बच्चाको चाहिँ लिम्सहरूमा इनरमा चाहिँ हामीले अट्याच गर्छौँ र यसमा चाहिँ यो ट्रान्सड्युसरले के मोनिटर गर्छ भन्दाखेरि इन्फेन्ट बिहेभियर इन रेस्पोन्स टु अडिटरी स्टिमुलस। हामीले लाउड साउन्ड दिँदाखेरि इन्फेन्टको बिहेभियरहरूमा कुनै चेन्ज हुन्छ हुँदैन भनेर यो ट्रान्सड्युसरहरूले मोनिटर गर्छ है। अनि यसमा चाहिँ हामीले के गर्छौँ क्यान स्क्रिनिङ, यसमा चाहिँ हामीले स्क्रिन बेबी विथ मोडरेट सिभियर अर प्रोफाउन्ड हेरिङ लस। जस्तै सुरुमा अराउजल टेस्टमा चाहिँ हामीले यो कति मोडरेट माइल्ड मोडरेट छ कि छैन भनेर पत्ता लगाउन सक्दैनौँ, तर अडिटरी रेस्पोन्स क्रेडलमा चाहिँ हामीले यो बच्चामा चाहिँ मोडरेट हेरिङ लस छ कि सिभियर छ कि प्रोफाउन्ड हेरिङ लस छ भनेर हामीले चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ है। यिनीहरू चाहिँ तपाईँको स्क्रिनिङ प्रोसिड्युरहरूमा पऱ्यो है।
अनि सेकेन्डमा आउँछ बिहेभियरल अब्जर्भेसन अडियोमेट्री भनेर भन्छ। यसलाई सर्ट फर्ममा चाहिँ नि बिओए भनेर भनिन्छ। यो पनि तपाईँको स्ट्यान्डर्ड अडियोमेट्री गरेको जस्तै गर्ने तरिका हो, तर यसमा चाहिँ के फरक हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीहरूले जस्तै स्ट्यान्डर्ड अडियोमेट्रीमा हामीले हेडफोनबाट एयर कन्डक्सनको साउन्डहरू दिन्छौँ अनि बोन कन्डक्सनको चाहिँ बोन भाइब्रेटबाट दिन्छौँ है। यसमा चाहिँ नि रुमको सेन्टरमा मदरलाई प्लेस गरिन्छ र मदरको ल्याबमा चाहिँ बच्चाले राखिन्छ र पछाडि मदरको पछाडि साइडमा चाहिँ दुईटै साइडमा 45 डिग्री एङ्गलमा तपाईँको स्पिकरहरू हुन्छ होइन। त्यो स्पिकरबाट चाहिँ हामीले लाउड साउन्डहरू प्रेजेन्ट गर्छौँ है। अनि त्यो लाउड साउन्ड प्रेजेन्ट गरेर बच्चाको बिहेभियरमा कुनै चेन्ज भएको छ छैन, बिहेभियरहरू चाहिँ नि कुनै चेन्ज भएको छ छैन भनेर हामीले मोनिटर गर्छौँ है। हामीले मेनली हेर्ने भनेको 3वटा रिफ्लेक्स हेर्छौँ, बच्चाको बिहेभियरहरू 3वटा चाहिँ चेन्ज हुन्छ त्यो हेर्छौँ है। मोरो रिफ्लेक्स भनेर भन्छ है। मोरो रिफ्लेक्स भनेको के भन्दाखेरि तपाईँले हाई इन्टेन्सिटी विथ 80 to 90 डेसिबल साउन्ड होइन हामीले प्रेजेन्ट गर्दाखेरि यदि बच्चामा चाहिँ सडन मुभमेन्ट अफ लिम्स एन्ड एक्सटेन्सन अफ हेड भयो भने त्यसलाई चाहिँ हामीले मोरो रिफ्लेक्स भनेर भन्छौँ। यदि यो भयो भने चाहिँ बच्चामा नर्मल हेरिङ भनेर भन्छौँ है। जस्तै बिहेभियरल अब्जर्भेसन अडियोमेट्रीमा हामीले अब्जर्भ गर्ने रिफ्लेक्सहरू यो 3वटा होइन। मोरो रिफ्लेक्स भनेको हाई इन्टेन्सिटीको 80 to 90 डेसिबल साउन्ड दिँदाखेरि बच्चाको चाहिँ सडन मुभमेन्ट अफ लिम्स र ह्यान्डहरू र एक्सटेन्सन अफ हेड भयो भने त्यसलाई चाहिँ हामीले मोरो रिफ्लेक्स भनेर भन्छौँ है। अर्को चाहिँ आउँछ कक्लियो पाल्पेब्रल रिफ्लेक्स भनेर भन्छ। यदि हामीले लाउड साउन्ड दिँदाखेरि बच्चाको चाहिँ चाइल्डको चाहिँ आइज ब्लिङ्क भयो होइन, त्यो भयो भने चाहिँ त्यसलाई चाहिँ कक्लियो पाल्पेब्रल रिफ्लेक्स भनेर भनिन्छ, यिनीहरू भयो होइन। अर्को चाहिँ आएर तपाईँको सेसेसन रिफ्लेक्स भनेर भन्छ है। यदि हामीले लाउड साउन्ड फर इक्जाम्पल 90 डेसिबलको साउन्ड दियो, चाइल्ड कुनै एउटा उ गरिरहेको थियो, यदि चाइल्डले चाहिँ त्यो एक्टिभिटी चाहिँ स्टप गर्यो भने त्यसलाई चाहिँ सेसेसन रिफ्लेक्स भनेर भन्छौँ होइन। चाइल्ड कुनै एउटा एक्टिभिटीमा बिजी भएको बेलामा तपाईँले लाउड साउन्ड दिँदाखेरि यदि चाइल्डले चाहिँ त्यो बिहेभियर चाहिँ सडनली स्टप गर्यो भने त्यसलाई चाहिँ सेसेसन रिफ्लेक्स भनेर भनिन्छ। त्यो बिहेभियरल अब्जर्भेसन अडियोमेट्रीमा चाहिँ हामीले यो 3वटा रिफ्लेक्स हेर्छौँ र यो 3वटा रिफ्लेक्समा चाहिँ यदि बच्चामा चाहिँ प्रेजेन्ट भयो भने उसको हेरिङ चाहिँ नर्मल हुन्छ। यदि यो रिफ्लेक्सहरू चाहिँ प्रेजेन्ट भएन भने चाहिँ बच्चामा चाहिँ हेरिङ लस हुन्छ होइन। यसरी चाहिँ यो बिहेभियरल अब्जर्भेसन अडियोमेट्रीबाट हामीले हेरिङ लस छ छैन भनेर चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ। अर्को के हुन्छ डिस्ट्राक्सन टेक्निक्स भनेको चाहिँ अनि यो के हुन्छ बाई 6 to 7 मन्थमा चाहिँ बच्चाहरूले चाहिँ टर्न हेड टु लोकेट साउन्डहरू गर्छ होइन। जस्तै तपाईँले कुनै पनि साउन्ड उ गरेपछि बच्चाले चाहिँ त्यो हेड मुभमेन्टहरू चाहिँ गर्छ होइन। जस्तै साउन्ड कताबाट आइरहेछ लोकेट गर्नको लागि उसले हेड मुभमेन्टहरू गर्छ नर्मल हेरिङको बच्चाहरूले। यो टेक्निक्सबाट हामीले जस्तै बच्चाको साइडमा राइट साइडमा लेफ्ट साइडमा होइन जस्तै बेलहरू बजाउँछौँ अनि यदि बच्चाले चाहिँ तपाईँको हेड टर्न गर्यो भने चाहिँ नर्मल हेरिङ भयो, गरेन भने उसको चाहिँ हेरिङ लस छ भनेर आइडेन्टिफाई गर्न सकिन्छ है। अनि त्यसपछि आउँछ कन्डिसनिङ टेक्निक्स भनेर आउँछ है। कन्डिसनिङ टेक्निकमा चाहिँ फर्स्टमा आउँछ भिजुअल रिइन्फोर्समेन्ट अडियोमेट्री अथवा भिआरए भनेर भनिन्छ है। भिआरए चाहिँ यसमा चाहिँ बच्चालाई के गरिन्छ भन्दाखेरि हामीहरूले ट्रेन टु लुक फर अडिटरी स्टिमुलस बाई टर्निङ द हेड एन्ड इज रिइन्फोर्स बाई लाइट अर टोय होइन। हामीले साउन्ड दिन्छौँ र बच्चाको अगाडितिर जस्तै राइट साइडतिर लेफ्ट साइडको कर्नरमा चाहिँ तपाईँले टोय अथवा ब्लिङ्किङ लाइटहरू राख्न सक्नुहुन्छ होइन। अनि तपाईँले साउन्ड प्रेजेन्ट गर्नुहुन्छ, यदि बच्चाले चाहिँ कुनै पनि रेस्पोन्स दियो भने तपाईँले त्यो टोय चेन्ज गर्नुहुन्छ होइन। जस्तै साउन्ड दिँदाखेरि बच्चाले कुनै रेस्पोन्स दियो भने तपाईँले टोय देखाएर चाहिँ बच्चाले चाहिँ रिइन्फोर्स गराउनु हुन्छ होइन। अनि त्यो बच्चाले चाहिँ कसरी ट्रेन गराउनुहुन्छ भन्दाखेरि यदि मैले दिएको साउन्ड चाहिँ सुन्यो भने चाहिँ म नयाँ टोयहरू चेन्ज गर्छु अथवा ब्लिङ्किङ लाइटहरू बाल्छु भनेर यसरी चाहिँ तपाईँले ट्रेन गराउनुहुन्छ है। त्यसले भिजुअली चाहिँ रिइन्फोर्स गराउनुहुन्छ होइन। यसलाई चाहिँ भिजुअल रिइन्फोर्समेन्ट अडियोमेट्री भन्छ। अनि यो चाहिँ हामी तयारी गर्छौँ है। त्यसो तपाईँको प्ले अर्न भन्नु भन्छ। जस्तै भिआरए चाहिँ टिल 2 इयर्ससम्म अनि त्यसपछि आएर कन्डिसनिङ प्ले अर्न अडियोमेट्रीमा चाहिँ यो चाहिँ 2 to 5 इयर्सको चाहिँ हुन्छ होइन। चाहिँ बच्चालाई अगाडि एउटा बकेटमा टोय राख्नुहुन्छ होइन, तपाईँले साउन्ड प्रेजेन्ट गर्नुहुन्छ, साउन्ड प्रेजेन्ट गर्नुहुन्छ, साउन्ड चाहिँ त्यो टोय चाहिँ त्यो बकेटमा हुन्छ। यस चाहिँ बच्चासँग प्ले गर्दै
स्पीच अडियोमेट्री भनेको स्पीच हामीले अडल्टहरु जस्तो चाहिँ नगर्ने, यसमा चाहिँ रिपिट नेम अफ सर्टेन अब्जेक्ट अर पोइन्ट टु द पिक्चर। बच्चाहरुको अगाडि चाहिँ तपाईले कुनै अब्जेक्टहरु राख्नुभयो, जस्तै पिक्चरहरु राख्नुभयो, तपाईले त्यो पिक्चरको नाम जस्तै कुनै एउटा एनिमलको पिक्चर राख्नु भएको छ, जस्तै भनौं न एउटा एनिमलको नाम लिनुभयो, बच्चाले चाहिँ त्यो एनिमललाई चाहिँ पोइन्ट गर्ने है। अथवा तपाईले सर्टेन अब्जेक्टहरु देखाउनुहुन्छ भन्नुहुन्छ, त्यो अब्जेक्टको नाम चाहिँ बच्चाले चाहिँ रिपिट गराउने, त्यसरी गर्न सकिन्छ। अनि यसमा चाहिँ हामीले बच्चाको हियरिङ लस मात्र नभएर अनि हामीहरुको बच्चाको एक्सप्रेसिभ भोकाबुलरी हैन, बच्चाले कति बोल्न सक्छ त्यो पनि आइडेन्टिफाई गर्न सकिन्छ स्पीच अडियोमेट्री टेस्टबाट। त्यसपछि आउँछ अब्जेक्टिभ टेस्टहरु, जस्तै अघिको चाहिँ आएर स्क्रिनिङ टेस्टहरु भयो, यिनीहरु भयो हैन। यो चाहिँ सब्जेक्टिभ टेस्टहरु थियो अघिको चाहिँ हैन। जस्तै तपाईले कुनै पनि एउटा स्टिमुलस दिनुभएको थियो, बच्चाले चाहिँ त्यो आफूले रेस्पोन्स मैले सुन्यो भनेर रेस्पोन्ड गर्नु पर्थ्यो हैन। अब यो अब्जेक्टिभ टेस्टहरुमा चाहिँ बच्चाले कुनै पनि गर्नु पर्दैन हैन, जस्तै रेस्पोन्स गर्नु पर्दैन। यो चाहिँ इन्स्ट्रुमेन्ट आफैले स्टिमुलस दिने भयो र इन्स्ट्रुमेन्ट आफैले चाहिँ रेस्पोन्स रेकर्ड गर्ने भयो है। अनि जस्तै इम्पिडेन्स अडियोमेट्री, यो तपाई लास्ट क्लासमा पनि पढिसक्नु भएको छ। अनि यसमा चाहिँ के भनेको थियो भन्दा नर्मली इम्पिडेन्स अडियोमेट्रीमा चाहिँ अकुस्टिक रिफ्लेक्स चाहिँ कुन बेला जेनेरेट हुन्थ्यो भन्दाखेरि प्रेजेन्ट 60 to 70 डेसिबल अबोभ बिहेभियरल थ्रेसहोल्ड हैन। जहिले पनि तपाईको अकुस्टिक रिफ्लेक्स कुन बेला जेनेरेट हुन्छ भने तपाईको पेयोटोन थ्रेसहोल्ड जति हुन्छ, सपोज मेरो 1 किलोहर्ट्जमा पेयोटोन थ्रेसहोल्ड 10 छ भने 10 + 70 80 मा जेनेरेट हुन्छ हैन मेरो अकुस्टिक रिफ्लेक्स। सपोज मैले बच्चाको चाहिँ नि अकुस्टिक रिफ्लेक्स गरे 1 किलोहर्ट्जमा, उसको चाहिँ अकुस्टिक रिफ्लेक्स चाहिँ 90 मा जेनेरेट भएपछि उसको पेयोटोन थ्रेसहोल्ड अथवा बिहेभियरल थ्रेसहोल्ड कति हुन्छ भने 90 - 70 गर्दाखेरि 20 चाहिँ उसको बिहेभियरल थ्रेसहोल्ड हुन्छ हैन। यसरी हामीले चाहिँ अब्जेक्टिभली चाहिँ उसको बिहेभियरल थ्रेसहोल्ड कति हो भनेर चाहिँ हामीले फाइन्ड आउट गर्छौं। अनि यो टेस्ट चाहिँ इम्पिडेन्स अडियोमेट्री टेस्ट चाहिँ शुड बी युज अलोङ विथ बिहेभियरल अब्जर्भेसन अडियोमेट्री। अघि हामीले पढाएको थियौं हैन, बिहेभियरल अब्जर्भेसन अडियोमेट्री र इम्पिडेन्स अडियोमेट्रीलाई जहिले पनि कम्बाइन गर्नुपर्छ। अनि त्यसपछि बल्ल त्यसको ट्रु रेस्पोन्स भनेर फाइन्ड आउट गर्छौं। अनि अर्को टेस्ट हामीहरु के आउँछ अटो अकुस्टिक इमिसन हैन। यो ओई यो तपाईले लास्ट क्लासमा पढ्नु भएको थियो। ओई मा चाहिँ जस्तै दुईवटा टेस्ट थियो, टीईओई र डीपीओई हैन। ट्रान्जिएन्ट इभोक अटो अकुस्टिक इमिसन र डिस्टोर्सन प्रोडक्ट अटो अकुस्टिक इमिसन हैन। अनि टीओई चाहिँ कुन बेला एब्सेन्ट हुन्छ जब चाहिँ हियरिङ लस चाहिँ 30 भन्दा माथि हुन्छ हैन। यदि तपाईको चाहिँ टीओई एब्सेन्ट छ भने चाहिँ उसको हियरिङ लस चाहिँ 30 भन्दा माथि छ भनेर हामीले फाइन्ड आउट गर्न सक्छौं। र यदि उसको डीपीओई चाहिँ एब्सेन्ट छ भने उसको हियरिङ लस चाहिँ मोर देन 50 डेसिबल, 50 डेसिबल भन्दा लस चाहिँ मोर छ भनेर चाहिँ हामीले आइडेन्टिफाई गर्न सकिन्छ नि। यसरी चाहिँ यदि टीओई र डीपीओई प्रेजेन्ट भएपछि उसको नर्मल हियरिङ भयो र टीओई चाहिँ एब्सेन्ट छ भनेपछि उसको हियरिङ लस 30 डेसिबल भन्दा माथि हुन्छ हैन। अनि यदि डीपीओई चाहिँ उसको एब्सेन्ट छ भने उसको हियरिङ लस चाहिँ मोर देन 50 डेसिबल हुन्छ। सपोज कुनै बच्चामा तपाईको टीओई चाहिँ प्रेजेन्ट भयो र डीपीओई चाहिँ एब्सेन्ट भएपछि उसको हियरिङ लस चाहिँ 40 मा हुने भयो हैन। यसरी यो दुईवटा टेस्ट गरेर हामीले बच्चाको हियरिङ लस कति छ भनेर चाहिँ आइडेन्टिफाई गर्न सकिन्छ है। अनि त्यसपछि अर्को आउँछ अडिटरी ब्रेन स्टेम रेस्पोन्स अडियोमेट्री हैन, एबीआर भनेर भन्छ है। अनि यसमा मैले लास्ट क्लासमा भनेको थिएँ, तपाईले याद गर्नुभयो भएन हैन। यो जुन फिफ्थ पिक छ नि हैन, फिफ्थ पिक कुन बेलासम्म आइडेन्टिफाई हुन्छ भन्दाखेरि फिफ्थ पिक आइडेन्टिफाई प्रेजेन्ट टिल 10 to 20 डेसिबल अबोभ बिहेभियरल थ्रेसहोल्ड हैन। सपोज यो फिफ्थ पिक चाहिँ सबैभन्दा लास्टमा मैले लास्ट क्लासमा भनेको थिएँ, यो पिकहरु तपाईले इन्टेन्सिटी घटाउँदै जानुभयो। सपोज 90 मा दिनुभयो भने फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ सबै हुन्छ हैन। 90 बाट तपाईको इन्टेन्सिटी घटाउँदै आउनुभयो भने यो पिकहरु फर्स्ट पिक डिसेम्बर पहिला हुन्छ, त्यसपछि आएर सेकेन्ड, थर्ड हुन्छ र लास्टमा चाहिँ फिफ्थ पिक डिसेम्बर हुन्छ हैन। फिफ्थ पिक कुन बेला डिसेम्बर हुन्छ भने जब चाहिँ कुनै पनि पेशेन्टको चाहिँ हियरिङ चाहिँ 10 to 20 डेसिबल अबोभ बिहेभियरल थ्रेसहोल्ड। सपोज कुनै बच्चाको चाहिँ तपाईको फिफ्थ पिक चाहिँ 30 मा आएर डिसेपियर भएपछि उसको हियरिङ कति हुने भयो भन्दाखेरि तपाईको 10 to 20 डेसिबल उसको चाहिँ बिहेभियरल थ्रेसहोल्ड हुने भयो। यसरी चाहिँ हामीले अब्जेक्टिभली चाहिँ बच्चामा हियरिङ लस छ छैन भनेर चाहिँ आइडेन्टिफाई चाहिँ गर्न सकिन्छ तपाईको है। अब यस्तो बच्चाहरुले तपाईले जस्तै यो डिफरेन्ट टेस्टहरु गरेर अब बच्चाहरुमा हियरिङ लस भएको फाइन्ड आउट गर्नु भएन। अब यिनीहरुलाई चाहिँ हामीले म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भन्दाखेरि अनि यो चाहिँ उनीहरुको चाहिँ एम टु डेभलप स्पीच एन्ड ल्याङ्ग्वेजहरु तपाईले कुनै म्यानेजमेन्ट गर्नु भयो हैन, एम्प्लिफाइङ डिभाइसहरु दिनुभयो र त्यसपछि चाहिँ उनीहरुलाई चाहिँ स्पीच एन्ड ल्याङ्ग्वेज चाहिँ डेभलप गराउनु पर्यो हैन। अनि तिनीहरुलाई चाहिँ एडजस्ट इन्टु द सोसाइटी अथवा भोकेसनल ट्रेनिङहरु जस्तै स्पीच एन्ड ल्याङ्ग्वेजहरु डेभलप गराउन सक्नु भएन, त्यसपछि चाहिँ आएर फर्दर के हुन्छ तपाईले भोकेसनल ट्रेनिङहरु पनि दिन सकिन्छ है। अनि सुरुमा चाहिँ पेरेन्टल गाइडेन्स हैन, कुनै पनि अब पेरेन्ट्सलाई चाहिँ मेरो बच्चामा हियरिङ लस छ भनेर फाइन्ड आउट गरेपछि सुरुमा चाहिँ उलाई चाहिँ एक्सेप्टेन्स गर्नलाई आफ्नो बच्चालाई
एक्सेप्टेन्स गर्न एकदमै गाह्रो हुन्छ हैन। त्यही भएर सुरुमा चाहिँ के गर्नु पर्यो, प्यारेन्टल गाइडेन्सहरु, प्यारेन्ट्सहरुलाई चाहिँ जस्तै यो हेरिङ लस भएपछि यो डिभाइसहरु हुन्छ तपाईको, यसले चाहिँ हामीहरूले म्यानेज गर्न सकिन्छ हैन। जस्तै हेरिङ एडहरु दिएर अथवा कक्लियर इम्प्लान्टहरु यिनीहरु दिएर हैन। अनि अथवा हामीले त्यो सुरुमा चाहिँ पेरेन्ट्सलाई चाहिँ काउन्सलिङ गर्नु पर्यो, अनि यिनीहरुलाई पेरेन्ट्सहरुलाई गाइडेन्स दिनु पर्यो है। अनि त्यसपछि चाहिँ कति हेरिङ लस छ त्यो अनुसार चाहिँ तपाईले हेरिङ एडहरु अथवा कक्लियर इम्प्लान्टहरु चाहिँ दिन सकिन्छ हैन। अनि यो हेरिङ एड दिइसकेपछि अनि बच्चाहरुले जस्तै एकदम प्रोफाउन्ड हेरिङ लस भएको बच्चाहरुले पनि अलिअलि सुने पनि उनीहरुलाई चाहिँ लिप रिडिङहरु गर्नलाई पनि सजिलो हुन्छ हैन। अनि त्यसपछि आउँछ डेभलपमेन्ट अफ स्पीच एन्ड ल्याङ्ग्वेज डेभलप कसरी गराउनु भने अडिटरी ओरल कम्युनिकेसन हैन। यो चाहिँ कुनमा गर्न सक्ने, यो मोडरेट टु सिभियर हेरिङ लस चिल्ड्रेनहरुमा अथवा पोस्ट लिङ्गुअल डेफनेसहरु, जस्तै प्रिलिङ्गुअल डेफनेस भनेको चाहिँ स्पीच एन्ड ल्याङ्ग्वेज डेभलप हुनुभन्दा अगाडि नै हेरिङ लस भएको, र पोस्ट लिङ्गुअल डेफनेस भनेको चाहिँ स्पीच एन्ड ल्याङ्ग्वेज डेभलप भइसकेपछि चाहिँ हेरिङ लस भएको हैन। यिनीहरुमा चाहिँ मोडरेट टु सिभियर हेरिङ लस चिल्ड्रेनहरुमा गर्न सकिन्छ अडिटरी ओरल कम्युनिकेसन अलङ विथ हेरिङ एड। हेरिङ एड पनि तपाईले एम्प्लिफाइङ डिभाइस पनि दिनुभयो र अथवा स्पीच रिडिङ ट्रेनिङ पनि दिनुहुन्छ हैन। यसलाई चाहिँ अडिटरी ओरल कम्युनिकेसन भनेर भनिन्छ है। अनि त्यसपछि आएर म्यानुअल कम्युनिकेसन हुन्छ, जस्तै अब प्रोफाउन्ड हेरिङ लसहरु छ, मोर देन 90 डेसिबल हेरिङ लसहरु छ, त्यस्तो बच्चाहरुलाई चाहिँ हामीहरूले चाहिँ हेरिङ एड चाहिँ दिन सकिँदैन हैन। कुनै एम्प्लिफाइङ डिभाइसहरु पनि दिएर चाहिँ उले नसुन्यो भने उनीहरुलाई चाहिँ हामीले के युज गर्न सक्ने, युज अफ साइन ल्याङ्ग्वेज अथवा फिंगर स्पेलिङहरु चाहिँ पढाउनु पर्यो उनीहरु बच्चाहरुलाई, त्यसलाई चाहिँ आएर म्यानुअल कम्युनिकेसन भनेर भन्छ है। अनि अर्को चाहिँ आउँछ तपाईको के हुन्छ, टोटल कम्युनिकेसन भनेर भन्छ। युज अल मोडालिटी अफ सेन्सरी इनपुटहरु हैन। जस्तै ओरल स्पीचहरु पनि हामीले युज गर्न सक्छौं, लिप रिडिङ पनि गर्नु पर्यो र साइन ल्याङ्ग्वेजहरु सबै मोडालिटी अफ कम्युनिकेसन युज गर्यो भने यसलाई चाहिँ आएर के भन्छ, टोटल कम्युनिकेसन भनेर भन्छ। अनि यस्तोमा चाहिँ नि के हुन्छ भन्दाखेरि जस्तै डेफ एन्ड ब्लाइन्ड चाइल्डहरुमा चाहिँ एउटा भाइब्रोट्याक्टाइल हेरिङ एड भनेर हुन्छ, त्यसले चाहिँ साउन्ड आएपछि भाइब्रेसनले चाहिँ बच्चालाई चाहिँ अलर्ट गराउँछ। त्यस्तोहरु चाहिँ डेफ र ब्लाइन्ड चाइल्डहरुमा चाहिँ भाइब्रोट्याक्टाइल हेरिङ एडहरु पनि हामीले दिन सक्छौं है। अनि एजुकेसन टु डेफ भनेको रेडियो हेरिङ एड भनेको जस्तै एउटा क्लासरुममा सबै डेफ चाइल्डहरु छ हैन। अब हरेकलाई चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, जस्तै अगाडि टिचर बसेर हैन, अनि हेडफोन हुन्छ एभ्री स्टुडेन्टको अगाडि चाहिँ उनीहरुले त्यो हेडफोनहरु लगाउँछ र टिचरले चाहिँ माइकमा बोल्छ, त्यसरी चाहिँ त्यो साउन्ड चाहिँ थ्रु माइक चाहिँ डाइरेक्टली चाहिँ उनीहरुको हेडफोनमा चाहिँ साउन्ड जान्छ हैन। त्यसलाई चाहिँ त्यसरी क्लासमा चाहिँ त्यसरी पढाउन सकिन्छ, त्यसलाई चाहिँ रेडियो हेरिङ एड भनेर भनिन्छ है। अनि अब यिनीहरु पनि गर्यो अनि बच्चाले चाहिँ त्यति राम्रोसँग डेभलप गर्न सकेन हुन्छ नि उनीहरुलाई चाहिँ अब सोसाइटीमा एडजस्ट गर्नको लागि डिफ्रेन्ट भोकेसनल ट्रेनिङहरु पनि दिन सकिन्छ है। जो एकदमै प्रोफाउन्ड हेरिङ लस भएको चिल्ड्रेनहरु जो चाहिँ नर्मल डे टु डे लाइफ गर्नलाई गाह्रो हुन्छ, त्यस्तोहरुलाई हामीले भोकेसनल ट्रेनिङ पनि दिन सकिन्छ है। अब यिनीहरु भयो हैन। अब यो बच्चाहरुलाई चाहिँ हामीले जस्तै हेरिङ लस छ भनेर चाहिँ आइडेन्टिफाई गर्यो हैन। अब हेरिङ लस छ भने चाहिँ डिफ्रेन्ट डिभाइसहरु, एम्प्लिफाइङ डिभाइसहरु हुन्छ, यिनीहरुलाई चाहिँ जस्तै हेरिङ एडहरु, कक्लियर इम्प्लान्टहरु यिनीहरु भयो हैन। यो कुन कुनलाई कस्तो हुन्छ र कुनलाई दिन मिल्छ भनेर भन्छ है। हेरिङ एड भनेको के हो भन्दाखेरि तपाईको डिभाइस व्हिच एम्प्लिफाई साउन्ड रिचिङ द एयर हैन। कुनै पनि अब साउन्ड जस्तै हेरिङ लस छ उनीहरुलाई चाहिँ त्यो साउन्ड चाहिँ एम्प्लिफाइड भर्सन साउन्ड चाहिँ त्यो डिभाइसले दिन्छ, त्यसलाई चाहिँ हामीले हेरिङ एड भनेर भन्छ है। अब हेरिङ एड चाहिँ एउटा इलेक्ट्रोनिक डिभाइस हो व्हिच कन्सिस्ट अफ 3 पार्ट है। एउटा माइक्रोफोन हुन्छ, एउटा एम्प्लिफायर हुन्छ, एउटा रिसिभर हुन्छ हैन। अनि माइक्रोफोनले चाहिँ के हुन्छ भन्दाखेरि पिकअप सराउन्डिङ इन्भाइरोमेन्टल साउन्ड एन्ड कन्भर्ट देम इन्टु इलेक्ट्रिक सिग्नल हैन। माइक्रोफोनले कुनै हामीले बोलेको सराउन्डिङ साउन्डहरुलाई चाहिँ पिकअप गरेर त्यो साउन्डलाई चाहिँ के गर्ने भयो, कन्भर्ट इन्टु इलेक्ट्रिक सिग्नल। हामीले बोलेको अकुस्टिक सिग्नल भयो त्यसलाई इलेक्ट्रिक सिग्नलमा कन्भर्ट गरे। त्यो इलेक्ट्रिक सिग्नललाई चाहिँ एम्प्लिफायरले के हुन्छ, एम्प्लिफाई एन्ड कम्प्रेस द सिग्नल हैन। त्यो जुन आइरहेको इलेक्ट्रिक सिग्नललाई त्यसलाई एम्प्लिफाई गर्छ र कम्प्रेस पनि गर्छ हैन। अनि त्यसपछि एम्प्लिफायर पछि त्यो साउन्ड चाहिँ जान्छ रिसिभरमा। रिसिभरले के हुन्छ, कन्भर्ट द इलेक्ट्रिक सिग्नल, एम्प्लिफायरसम्म त्यो इलेक्ट्रिक सिग्नल छ, कन्भर्ट द इलेक्ट्रिक सिग्नल ब्याक टु अकुस्टिक सिग्नल र त्यसपछि चाहिँ एक्सटर्नल क्यानमा चाहिँ पठाउँछ रिसिभरले। तीनवटा माइक्रोफोनले पिकअप गर्यो, एम्प्लिफाई गर्यो र रिसिभरले चाहिँ इलेक्ट्रिक सिग्नललाई अगेन कन्भर्टेड ब्याक इन्टु अकुस्टिक सिग्नल चाहिँ कन्भर्ट गराउँछ नि। यसरी यो तीनवटा पार्ट हुन्छ एउटा डिभाइसमा, हेरिङ एड भन्ने डिभाइसमा है। अब यो पार्ट्स अफ हेरिङ एडहरुमा जस्तै तपाईको यहाँ हेर्नुस् नि, यो माइक्रोफोन भयो, यसले साउन्ड पिकअप गर्यो र कन्भर्ट इन्टु इलेक्ट्रिक सिग्नल गर्यो र माइक्रोफोन पछि चाहिँ यो साउन्ड गएर एम्प्लिफायरमा गयो हैन। एम्प्लिफायरले चाहिँ त्यसलाई एम्प्लिफाई गर्यो अथवा कम्प्रेस गर्यो र त्यसपछि एम्प्लिफाई भएपछि चाहिँ यो साउन्ड स्पिकरमा जान्छ। स्पिकरले चाहिँ नि के गर्छ, तपाईको इलेक्ट्रिक सिग्नललाई कन्भर्ट ब्याक इन्टु अकुस्टिक सिग्नल र अकुस्टिक सिग्नल भइसकेपछि यो साउन्ड चाहिँ यसरी एयर हुँदै तपाईको यसरी यो एयर मोल्ड थ्रु एक्सटर्नल क्यानमा चाहिँ यसरी चाहिँ साउन्ड जान्छ नि। यो चाहिँ हेरिङ एडको पार्ट्सहरु भयो। अब हेरिङ एडको टाइप्सहरु कति हुन्छ भन्दाखेरि एउटा बडी लेभल हेरिङ एड है। जस्तै हेरिङ एड जुन ठाउँमा हामीहरुको बडीको जुन
ठाउँमा प्लेस गर्यो त्यो हेरिङ एडको नाम त्यसरी आउँछ है, बडी लेभल हेरिङ एड अथवा पकेट लेभल हेरिङ एड। हामीहरूको पकेटमा चाहिँ हेरिङ एड राख्ने होइन, अनि त्यसले चाहिँ साउन्ड पिकअप गर्छ, एम्प्लिफाई गर्छ, र त्यो बडीबाट चाहिँ तपाईँको एउटा एयर टिप हुन्छ, जस्तै इयरफोन जस्तै हामीहरूको हुन्छ होइन, त्यो इयरफोन चाहिँ गएर तपाईँको एक्सटर्नल क्यानमा हुन्छ, अनि त्यहाँ चाहिँ तपाईँको रिसिभर हुन्छ है। यसरी चाहिँ त्यो हेरिङ एड चाहिँ हामीले बडीमा चाहिँ प्लेस गर्नुपर्छ, त्यही भएर त्यसको नाम चाहिँ बडी लेभल हेरिङ एड भयो है। अनि एयर लेभलमा हामीहरू कानमा राख्नेहरूमा चाहिँ बिटी भनेको चाहिँ कानको बिहाइन्ड होइन, कानको पछाडि राख्ने, पिन्नाको पछाडि राख्नेलाई चाहिँ हामीले बिहाइन्ड द एयर भनेर भन्छौँ। अनि त्यसपछि एयरमा राख्ने, एयर क्यानलमा राख्नेलाई चाहिँ आइटी इन द एयर भनेर भन्छौँ। इन द क्यानल भने क्यानलमा राख्नेलाई आइटिसी भनेर भन्छौँ। सिआइसी भनेको चाहिँ अझ यसको सानो भर्सन भयो, कम्प्लिटली इन द क्यानल हुन्छ। अथवा तपाईँको कुनै पनि अब बच्चाको आँखामा पनि समस्या छ र कानमा पनि समस्या छ भने होइन, उसलाई स्पेक्स र हेरिङ एडसँगै दिनुपर्ने हुन्छ। त्यो त्यो स्पेक र हेरिङ एड एउटै भएकोमा हुन्छ, त्यसलाई चाहिँ हामीले स्पेक्टिकल हेरिङ एड भनेर भन्छौँ है। अनि यो चाहिँ अघि नै भनेको जस्तै बडी वन हेरिङ एड अर बडी लेभल हेरिङ एड होइन। जस्तै यो पार्ट चाहिँ तपाईँले कहाँ राख्नुहुन्छ, पकेटमा अथवा बडीमा राख्नुहुन्छ, र यो साउन्ड चाहिँ यहाँ पिकअप गर्यो, एम्प्लिफाई भयो, अनि यो थ्रु यो कर्डबाट चाहिँ यो चाहिँ कहाँ जान्छ, हामीले योलाई चाहिँ रिसिभर भनेर भन्छौँ। यो चाहिँ हामीहरूले एक्सटर्नल क्यानमा राख्छौँ, अनि यसरी चाहिँ हामीले चाहिँ एम्प्लिफाइड भर्सन अफ साउन्ड चाहिँ सुन्छौँ। यो हेरिङ एडलाई चाहिँ बडी लेभल हेरिङ एड भनेर भन्छ अथवा बडी वन हेरिङ एड भनेर भन्छ है। अनि यो चाहिँ बिहाइन्ड द इयर हेरिङ एड होइन, यो चाहिँ बिटी भन्ने भयो। यो हेरिङ एडलाई चाहिँ हामीले यसरी बिहाइन्ड द इयर पिन्नाको पछाडि यसरी प्लेस गर्छौँ, अनि यसमा नै तपाईँको एम्प्लिफाई हुने, साउन्ड पिकअप गर्ने, एम्प्लिफाई हुने र कन्भर्टेड रिसिभर एउटैमा हुन्छ। अनि यसरी चाहिँ यो एम्प्लिफाई भइरहेको साउन्ड चाहिँ हामीले यसरी यो ट्युबबाट चाहिँ एक्सटर्नल क्यानलमा चाहिँ दिन सकिन्छ है। यसलाई चाहिँ बिहाइन्ड द इयर हेरिङ एड भनेर भन्छ है। अनि अर्को आउँछ रिसिभर इन द क्यानल हेरिङ एड होइन। अझ यो पनि बिहाइन्ड द इयर, यो पनि कानको पछाडि नै राख्ने हो, तर यसमा चाहिँ अघिकोमा चाहिँ नि माइक्रोफोन एम्प्लिफायर रिसिभर एउटै यसमा थियो, डिभाइसमा थियो, तर यसमा चाहिँ के हुन्छ, यो जुन पार्ट छ यसमा चाहिँ माइक्रोफोन र एम्प्लिफायर यसमा हुन्छ, र रिसिभर चाहिँ यो हुन्छ, जुन चाहिँ हामीले यो रिसिभर लिएर एक्सटर्नल क्यानलमा प्लेस गर्छौँ होइन। त्यही भएर यो हेरिङ एडको नाम चाहिँ रिसिभर इन द क्यानल भनेर भनिन्छ है। यो चाहिँ तपाईँको आइटिई भयो, यो कन्कामा यो इन द एयरमा राखेको हेरिङ एड भयो। यसमा नै माइक्रोफोन एम्प्लिफायर रिसिभर यसमा नै हुन्छ होइन। अनि अर्को चाहिँ आएर यो चाहिँ आएर स्मलर, जस्तै आइटिई भन्दा चाहिँ आइटिसी चाहिँ इन द क्यानल, यो चाहिँ अलिक स्मलर हुन्छ होइन। अनि अझ योभन्दा पनि सानो चाहिँ के हुन्छ, कम्प्लिटली इन द क्यानल भनेर हुन्छ। यिनीहरू चाहिँ सबै कस्मेटिक अपिलेन्सहरूको लागि है। जस्तै तपाईँको यो हेरिङ एड भयो, यो यसरी निकाल्दाखेरि यो हेरिङ एड हुन्छ, अनि यो चाहिँ राख्दाखेरि यसरी यो इन द क्यानलमा राख्यो। अब के हुन्छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ हेरिङ एड चाहिँ एक्सेप्ट गर्न धेरै गाह्रो हुन्छ होइन। त्यो धेरै जस्तो मान्छेहरू चाहिँ मलाई एकदम सानोभन्दा सानो इन्भिजिबल टाइपको हेरिङ एड चाहियो भनेर भन्छ, त्यस्तोहरूलाई चाहिँ यो सिआइसीहरू चाहिँ हामीले दिन सकिन्छ है। यो चाहिँ आएर तपाईँ स्पेक्टिकल हेरिङ एड भयो। यसमा चाहिँ नि जस्तै यो स्पेक्स, जस्तै अघि मैले भने भिजुअल, उसलाई हेर्नमा पनि समस्या छ र सुन्नमा पनि समस्या छ भने चाहिँ यो चाहिँ स्पेक्स भयो, अनि यो चाहिँ हेरिङ एड भयो होइन। यसरी चाहिँ स्पेक्स र हेरिङ एड चाहिँ एउटैमा भयो भने त्यसलाई चाहिँ आएर स्पेक्टिकल हेरिङ एड भनेर भनिन्छ है। यो हेरिङ एड चाहिँ पहिला एकदमै पपुलर थियो, तर अहिले चाहिँ यो हेरिङ एडहरू त्यति चाहिँ युज गर्दैन मान्छेहरूले। त्यसपछि त्यो चाहिँ आएर एयर कन्डक्सन हेरिङ एडहरू भयो नि, तिनीहरूबाट चाहिँ के भयो, साउन्ड एम्प्लिफाई भयो, त्यो एक्सटर्नल क्यानलमा गयो, एक्सटर्नल क्यानलबाट चाहिँ त्यो मिड लेयरमा गयो, त्यसपछि इनर एयरमा गयो होइन। त्यसलाई एयर कन्डक्सन हेरिङ एड भनेर भन्छ है। अनि त्यसपछि आउँछ अर्को बोन एङ्कर्ड हेरिङ एड अथवा बाहा, BAHA बाहा पनि भनिन्छ है। यो चाहिँ के हुन्छ भने यो चाहिँ हामीहरूले बोनमा चाहिँ एङ्कर्ड गर्नुपर्छ है। यो अहिले म तपाईँले देखाउँछु। बाहाले चाहिँ के भन्छ, कन्भर्ट साउन्ड इन्टु भाइब्रेसन द्याट आर ट्रान्समिटेड टु द स्कल थ्रु अ टाइटेनियम पोस्ट कपलिङ डिभाइस द्याट हेज कनेक्टेड टु स्कल बिहाइन्ड द इयर होइन। यिनीहरूले चाहिँ यो भाइब्रेसनमा चाहिँ भाइब्रेट हुन्छ, त्यो त्यसरी चाहिँ साउन्ड चाहिँ ट्रान्समिट भइरहेको हुन्छ है। जस्तै यो चाहिँ बाहाको पार्ट्सहरू भयो होइन। यसरी यो चाहिँ हामीहरूको मास्टर्ड बोन भयो होइन। अनि यो चाहिँ तपाईँको बाहा बाहिर निकाल्दाखेरि बाहा भयो होइन। यो चाहिँ बाहाको के भयो भन्दाखेरि स्पिच प्रोसेसर अथवा ट्रान्सड्युसर भनेर भन्छ है। अनि
यसलाई चाहिँ तपाईको एबेन्डमेन्ट भनेर भन्छ, यो स्न्याप कपलिङ भनेर भन्छ। अनि यसरी यो स्क्रु राखिन्छ हैन। अनि यो चाहिँ यो पार्ट चाहिँ हामीले यो जुन पार्ट चाहिँ हैन, यो एबेन्डमेन्टलाई चाहिँ हामीहरूले यो मास्टर्ड बोनमा चाहिँ सर्जरी गरेर ड्रिल गरेर यहाँ प्लेस गरिन्छ र त्यसपछि चाहिँ यो बाहा चाहिँ अट्याच गरिन्छ है। यो जस्तै सर्जरी गरेको आफ्टर 4 to 6 weeks पछि जब वुन्ड हिल हुन्छ त्यसपछि बल्ल हामीहरूले स्पिच प्रोसेसर जोड्छौँ हैन। सर्जरी गरेर गर्दाखेरि हामीले स्पिच प्रोसेसर राख्दैनौँ, खालि यो चाहिँ के हुन्छ, यो एबेन्डमेन्ट मात्र हामीहरूले चाहिँ राख्छौँ हैन। एबेन्डमेन्ट चाहिँ यसरी स्क्रु गरेर हामीले मास्टर बोनमा प्लेस गर्छौँ। अनि त्यसपछि आफ्टर 4 to 6 weeks पछि वुन्ड हिल भइसकेपछि अनि यो स्पिच प्रोसेसर जोड्छौँ। स्पिच प्रोसेसर जोडिसकेपछि बल्ल त्यो मान्छेले चाहिँ साउन्ड सुन्छ हैन। अनि यो के हुन्छ, थ्रु भाइब्रेसन बोन कन्डक्सनबाट चाहिँ यो चाहिँ कक्लियामा चाहिँ साउन्ड पुग्छ है। जस्तै यसरी हेर्नुहोस् हैन, यो के भयो, तपाईँको बाहा भयो, बोन एङ्कर्ड हेरिङ एड भयो। यसरी यसले चाहिँ नि त्यो भाइब्रेसनले चाहिँ नि यो थ्रु हामीहरूको यो बोनहरूबाट हुँदै कक्लियामा चाहिँ डाइरेक्टली साउन्ड पुग्छ। यसले चाहिँ नि एक्सटर्नल लेयर र मिड लेयरलाई बाइपास गरेर डाइरेक्टली भाइब्रेसन थ्रु भाइब्रेसन चाहिँ नि साउन्ड चाहिँ कक्लियामा पुगाउँछ हैन। यसलाई चाहिँ हामीले के भन्छौँ, बोन कन्डक्सन हेरिङ हेड अथवा बाहा, BAHA बाहा भनेर भन्छ है। अब बाहाको क्यान्डिडेटहरू कुन हो, बोन एङ्कर्ड हेरिङ हेडको क्यान्डिडेटहरू कुन हो भन्दाखेरि एउटा चाहिँ हामीले युनिल्याटरल हेरिङ लसहरूमा दिन सकिन्छ। यो चाहिँ है कस्तो भन्दाखेरि एउटा इयर नर्मल भयो अथवा मिनिमल हेरिङ लस इन 1 year र अर्को इयर चाहिँ एकदम प्रोफाउन्ड हेरिङ लस छ हैन, त्यस्तो मान्छेहरूलाई पनि हामीले बाहा दिन सकिन्छ है। अनि अर्को चाहिँ कसलाई दिन सकिन्छ भन्दाखेरि पर्सन विथ अनकरेक्टेड वेल कन्डक्टिभ हेरिङ लस हैन। मैले लास्ट क्लासमा तपाईँलाई भनेको थिएँ कन्डक्टिभ हेरिङ लस हुने बित्तिकै तपाईँको फर्स्ट चोइस अफ म्यानेजमेन्ट भनेको तपाईँ मेडिकल र सर्जिकल म्यानेजमेन्ट हो हैन। र कुनै कुनै मान्छेहरूले जस्तै अब उनीहरूको चाहिँ नि कन्डक्टिभ हेरिङ लस चाहिँ करेक्टेबल गर्न सकिन्छ, 2-3 चोटि सर्जरी गर्दाखेरि सर्जरी फेल हुने अथवा त्यो हेरिङ कन्डक्टिभ हेरिङ लस हामीले करेक्सन गर्न सकेनौँ हैन। अनि अथवा यिनीहरूको अनकरेक्टेड कन्डक्टिभ हेरिङ लस छ तर उनीहरूको चाहिँ इनर इयर कक्लिया चाहिँ नर्मल छ भने यस्तो मान्छेहरूलाई हामीले बाहा दिन सकिन्छ है। जस्तै कन्डक्टिभ हेरिङ लस बिकज अफ इन्फेक्सनहरूले गर्दाखेरि हैन, अथवा कन्जाइनटल बोन डिफेक्ट अफ एयरहरू भयो अथवा ट्रमेटिक डिफेक्ट अफ एयरहरू भयो हैन, यस्तो कन्डक्टिभ हेरिङ लस भएको मान्छेहरूलाई हामीले बाहा चाहिँ बोन एङ्कर्ड हेरिङ एड दिन सकिन्छ है। अब जस्तै कन्डक्टिभ हेरिङ लसमा है, यो मान्छेको के छ, यो लेफ्ट इयरमा चाहिँ कन्डक्टिभ हेरिङ लस छ हैन। तपाईँले यो लेफ्ट इयरमा नै बाहा दिनुभयो भने थ्रु बोनबाट चाहिँ यो के हुन्छ, डाइरेक्टली साउन्ड चाहिँ कक्लियामा पुग्छ। तपाईँ कन्डक्टिभ हेरिङ लस त छ एक्सटर्नल लेयर र मिड लेयरमा, यसले के हुन्छ एक्सटर्नल लेयर र मिड लेयरलाई बाइपास गरेर डाइरेक्टली बोन कन्डक्सनको बोनको भाइब्रेसनले गर्दाखेरि साउन्ड चाहिँ कक्लियामा पुग्छ। यसरी चाहिँ हामीहरूले यो कन्डक्टिभ हेरिङ लसको मान्छेलाई चाहिँ बाहा दिएर सुनाउन सकिन्छ है। सेन्सरी न्युरल सुरुमा अघि नै मैले भनेको थिएँ के भन्दाखेरि एउटा इयर नर्मल भयो र अर्को इयर चाहिँ प्रोफाउन्ड हेरिङ लस हो नि, त्यस्तो मान्छेहरूलाई पनि हामीले लोकलाइजेसनको लागि चाहिँ तपाईँ के हुन्छ भन्दाखेरि हेरिङ एड बाहा बोन एङ्कर्ड हेरिङ एड दिन सकिन्छ। सपोज यो मान्छेको लेफ्ट इयरमा चाहिँ तपाईँको हेरिङ लस छ हैन, प्रोफाउन्ड हेरिङ लस छ, राइट इयर नर्मल छ भने चाहिँ यसमा चाहिँ हामीले जस्तै बाहा यो लेफ्ट इयरमा दियौँ तर यो साउन्ड चाहिँ के हुन्छ, यो चाहिँ प्रोफाउन्ड हेरिङ कक्लिया र अल्टर्ना फुल्ली ड्यामेज हुन्छ, त्यही भएर यो लेफ्ट इयरले चाहिँ उसले कुनै पनि साउन्ड सुन्दैन। तर के हुन्छ हामीहरूको स्कलको बोनहरू फ्युज भएको हुन्छ, त्यो थ्रु बोन कन्डक्सन हुँदै के हुन्छ अर्को राइटतिर चाहिँ साउन्ड पुगाएर यो मान्छेहरूलाई चाहिँ लोकलाइजेसनको लागि र ब्याकग्राउन्ड नोइजहरू भएको स्पिच इन नोइजहरू जस्तै नोइजी इन्भाइरोमेन्टमा सुन्नलाई चाहिँ हेल्प गर्छ तपाईँको है। यसरी हामीले बाहा चाहिँ मेनली चाहिँ कसलाई दिन्छ भन्दाखेरि अनकरेक्टेबल कन्डक्टिभ हेरिङ लस लाएर दिन्छौँ। तर कुनै कुनै युनिल्याटरल सिभियर टु प्रोफाउन्ड सेन्सरी न्युरल हेरिङ लस भएको मान्छेलाई पनि लोकलाइजेसन र स्पिच इन नोइजको लागि चाहिँ हामीले चाहिँ यो बाहा चाहिँ दिन सकिन्छ है। अनि अब ट्रेडिसनल बोन कन्डक्सन हेरिङ एडहरू भन्दा बाहा चाहिँ के हुन्छ भन्दाखेरि इनरमा चाहिँ ट्रान्समिसन लस चाहिँ हुँदैन। जस्तै तपाईँको अर्को बोन कन्डक्सन हेरिङ एड पनि हुन्छ, तिनीहरू राख्यो भने के हुन्छ हामीहरूको स्किनको रेजिस्टेन्सले गर्दा इम्पिडेन्सले गर्दाखेरि त्यो साउन्ड ट्रान्समिसन हुनु गाह्रोहरू हुन्छ। तर यसमा चाहिँ डाइरेक्टली बोनमा चाहिँ त्यो बाहा राखेको हुनाले यसमा चाहिँ ट्रान्समिसन लस चाहिँ हुँदैन, त्यही भएर यसले चाहिँ बेटर साउन्ड चाहिँ पर्सेप्सन हुन्छ है। अनि अर्को के हुन्छ भन्दाखेरि यिनीहरूले चाहिँ हाई फ्रिक्वेन्सी गेनहरू इम्प्रुभ हुन्छ बाहामा है। अनि कम्फर्टेबल एन्ड स्टेबल प्लेसमेन्ट हुन्छ, लगाउनलाई एकदम सानो हुन्छ, इजी टु वेयर हुन्छ, यो अनि सानो नै हुन्छ, इन्भिजिबल टाइपको हुन्छ हैन, त्यो भएर चाहिँ अनि स्टेबल प्लेसमेन्टहरू हुन्छ। जस्तै अर्को बोन कन्डक्सन हेरिङ एडहरूमा चाहिँ तपाईँले यस्तो ब्यान्ड राखेर गर्नुहुन्छ, त्यो ब्यान्डमा चाहिँ त्यो हेरिङ एडहरू कहिले माथि कहिले तल जाने समस्याहरू हुन्छ। यिनीहरूमा चाहिँ के हुन्छ स्टेबल प्लेसमेन्टहरू त्यो राख्यो भने कपल गऱ्यो भने ठ्याक्क दुई ठाउँमा बसिरहेको छ, त्यो भएर स्टेबल प्लेसमेन्टहरू हुन्छ है। त्यही भएर यो ट्रेडिसनल बोन कन्डक्सन हेरिङ एडहरू भन्दा बाहा चाहिँ मोर एडभान्टेजहरू मोर एडभान्स टाइपको चाहिँ बोन कन्डक्सन हेरिङ एड हो है। त्यसपछि अर्को आउँछ तपाईँको मिड लेयर इम्प्लान्ट भनेर है, यो पनि अर्को टाइपको हेरिङ एड जस्तै टाइपको हो। यो चाहिँ हामीले इम्प्लान्ट चाहिँ जस्तै
अब अघि बोनमा हामीले राखेको हुनाले त्यसै यो इम्प्लान्ट चाहिँ हामीले मिड लेयरमा इम्प्लान्ट गर्छौँ, त्यही भएर यसको नाम चाहिँ आएर मिड लेयर इम्प्लान्ट भनेर हुन्छ है। अब यसमा के हुन्छ भन्दाखेरि यो चाहिँ इन्टरनल मेडिकल डिभाइस हो विच इज सर्जिकली इम्प्लान्टेड इन द मिड लेयर होइन। मिड लेयरमा चाहिँ हामीले इम्प्लान्ट राख्ने भएर यो इम्प्लान्टको नाम चाहिँ मिड लेयर भयो है। अनि यो चाहिँ दुईवटा पार्ट हुन्छ, एउटा इन्टरनल कम्पोनेन्ट हुन्छ, एउटा एक्सटर्नल कम्पोनेन्ट हुन्छ है। इन्टरनल कम्पोनेन्ट चाहिँ के हुन्छ, रिसिभर हुन्छ अथवा भाइब्रेटिङ अस्कुलर प्रोस्थेसिस भन्नुहुन्छ अथवा एन्ड फ्लोटिङ मास ट्रान्सड्युसर भन्नुहुन्छ है। यो रिसिभर हुन्छ, यो चाहिँ हामीले सर्जरी गरेर मिड लेयरमा चाहिँ प्लेस गर्छौँ है। अनि यो एक्सटर्नल पार्ट चाहिँ यो चाहिँ बाहिर हुन्छ तपाईँको है। अनि यिनीहरूलाई चाहिँ हामीले के भन्छौँ, अडियो प्रोसेसर हुन्छ विच इज ओन बिहाइन्ड द इयर होइन, कानको पछाडि लगाइन्छ एन्ड इजिली कन्भर्टेड बाई कभर्ड बाई हेयर्सहरू, कपालले चाहिँ हामीले छेक्न सकिन्छ। इन्टरनल पार्ट र एक्सटर्नल पार्ट दुईवटा हुन्छ है। अनि यो हामीले जुन एक्सटर्नल पार्टको अडियो प्रोसेसर भनेर भनेको छ नि होइन, यो अडियो प्रोसेसरलाई चाहिँ डिजिटल सिग्नल प्रोसेस द्याट इज प्रोग्रामेबल होइन। यसलाई चाहिँ हामीले प्रोग्राम गर्न सकिन्छ, कति डेसिबल अफ हेरिङ कति डेसिबल अफ साउन्ड पठाउने, कुन फ्रिक्वेन्सीमा कति पठाउने भनेर यसलाई चाहिँ हामीले प्रोग्रामिङ चाहिँ गर्नुहुन्छ अडियो प्रोसेसरलाई। यसरी हेर्नुहोस् है, जस्तै यो इन्टरनल यो चाहिँ एक्सटर्नल पार्ट भयो, बिहाइन्ड द इयर भयो, यो अडियो प्रोसेसर भयो। अनि यसलाई हामीले रिसिभर भनेर भन्छौँ। यो चाहिँ तपाईँको मास्टर्ड बोनमा हुन्छ, यो मास्टर्ड बोनबाट ड्रिल गर्दै गएर यो मिड लेयरमा चाहिँ आएर यो स्टेपिज यो उसमा चाहिँ हामीले यसरी राख्न सकिन्छ है। यसलाई चाहिँ फ्लोटिङ मास ट्रान्सड्युसर भनेर भनिन्छ। अनि यसलाई चाहिँ यो चाहिँ ले चाहिँ तपाईँको साउन्ड चाहिँ दिन्छ है। यिनीहरू यसरी चाहिँ यो इन्टरनल पार्ट चाहिँ यो पार्ट भयो, अनि यो चाहिँ आएर तपाईँको एक्सटर्नल पार्ट भयो, अडियो प्रोसेसर भयो है। यो चाहिँ फ्लोटिङ मास ट्रान्सड्युसर, यिनीहरू चाहिँ यो रिसिभरहरू भयो यिनीहरू। अब यो ट्रेडिसनल हेरिङ एडहरू भन्दा चाहिँ यो मिड लेयर इम्प्लान्टमा चाहिँ के एडभान्टेजहरू हुन्छ भन्दाखेरि चाहिँ ट्रेडिसनल हेरिङ एडहरू लाउँदाखेरि जुन पनि थियो, जस्तै सिआइसीहरू थियो, बिहाइन्ड द इयर भयो, तपाईँले एक्सटर्नल क्यानमा लिएर कुनै एउटा डिभाइस राख्नु पर्थ्यो होइन। त्यसले चाहिँ के हुन्छ, अक्लुजन इफेक्ट भन्ने हुन्छ। जस्तै अक्लुजन इफेक्ट भन्दाखेरि हामीले कान थुनेर बोल्दाखेरि हामीहरू आफ्नो साउन्ड आफै ठुलो आउँछ नि, त्यसलाई अक्लुजन इफेक्ट भनेर भन्छ। अब यसमा चाहिँ तपाईँको एक्सटर्नल क्यानमा कुनै पनि चिज नहुने भएकोले यसले चाहिँ अक्लुजन इफेक्ट चाहिँ हटाउने भयो होइन। कुनै एक्सटर्नल क्यानमा कुनै ठाउँ चिजै नराखेर त्यो अक्लुजन इफेक्ट नहुने भयो। अनि यो के हुन्छ भन्दाखेरि रिसर्च सो यिनीहरू चाहिँ ब्याकग्राउन्ड नोइजहरूमा चाहिँ बेटर पर्फर्मेन्स दिन्छ देन ट्रेडिसनल हेरिङ एडहरू भन्दा है। अनि अर्को चाहिँ सिग्निफिकेन्टली रिड्युस फिडब्याक हुने, जस्तै हेरिङ एडबाट तपाईँको एम्प्लिफाई भएको साउन्ड फेरि हेरिङ एडले नै पिकअप गर्यो भने यसमा चाहिँ फिडब्याक आउने समस्याहरू हुन्छ, जुन चाहिँ ट्रेडिसनल हेरिङ एडहरूमा हुन्छ। तर यसमा तपाईँको एक्सटर्नल पार्ट र इन्टरनल पार्ट धेरै टाढा हुन्छ, त्यही भएर यसमा फिडब्याक भन्ने चाहिँ आउँदैन है। बेटर फ्रिक्वेन्सी रेस्पोन्स ड्यु टु ग्रेटली सुपेरियर रिसिभर टेक्नोलोजी होइन। फ्रिक्वेन्सी रेस्पोन्सहरू जस्तै फ्रिक्वेन्सी डिस्क्रिमिनेट गर्न चाहिँ यसले चाहिँ बेटर उहरू गर्छ। अनि अर्को के हुन्छ भन्दाखेरि बेटर क्ल्यारिटी देन ट्रेडिसनल हेरिङ एडहरू हुन्छ र हाई फ्रिक्वेन्सीहरू चाहिँ मोर चाहिँ इम्फेसिस दिएको हुन्छ। हाई फ्रिक्वेन्सीले चाहिँ जहिले पनि हामीहरूलाई डिस्क्रिमिनेट अथवा अन्डरस्ट्यान्डिङ स्पिच गर्नको लागि गर्छ, तिनीहरूले चाहिँ यो चाहिँ ट्रेडिसनल हेरिङ एडहरू पनि त्यो बेटर हुन्छ है। अनि अर्को के हुन्छ भने एलिमिनेट द निड अफ रिपेयर होइन। जस्तै व्याक्सहरू एक्सटर्नल क्यानमा हामीले कुनै पनि डिभाइस राख्यौँ, व्याक्स आएर त्यो डिभाइसहरू चाहिँ टाइम टु टाइम चाहिँ हामीले रिपेयर गरेर राख्नुपर्ने हुन्छ, अथवा मोइस्चरले गर्दाखेरि होइन। त्यो हामीले एक्सटर्नल क्यानमा राख्दाखेरि व्याक्स र मोइस्चरले गर्दाखेरि त्यो हेरिङ एडहरू चाहिँ टाइम टु टाइम चाहिँ अब ड्यामेज भइरहेको छ, तिनीहरू रिपेयर गरेर राख्नुपर्छ। तर यिनीहरूमा चाहिँ त्यो व्याक्स र मोइस्चरको चाहिँ प्रब्लम नहुने भएकोले, किन भन्दाखेरि हामीले यो हेरिङ एड एक्सटर्नल क्यानमा नै प्लेस गर्दैनौँ होइन। अनि त्यो भएकोले चाहिँ यसले टाइम टु टाइम रिपेयर गरेर राख्नुपर्ने चान्सेसहरू चाहिँ कम गराउँछ यसले है। त्यसपछि अर्को आउँछ तपाईँको कक्लियर इम्प्लान्ट भनेर है। अघि नै भने मैले बोन एङ्कर्ड हेरिङ एड बोनमा राख्यो, मास्टर्ड बोनमा राख्यो। मिड लेयर इम्प्लान्ट मिड लेयरमा राख्यो होइन, त्यही भएर त्यसको नाम मिड लेयर इम्प्लान्ट भयो। अब यो कक्लियर इम्प्लान्ट भनेको चाहिँ यो चाहिँ इम्प्लान्ट चाहिँ हामीले कक्लियरमा प्लेस गर्छौँ है। कक्लियर इम्प्लान्ट भनेको के भन्दाखेरि इलेक्ट्रोनिक हेरिङ डिभाइस डिजाइन टु produce useful hearing sensation to the person with severe to profound hearing loss by electrically stimulating eighth nerve हैन। यसमा चाहिँ हामीले कक्लियरलाई बाइपास गर्ने, जस्तै कक्लियरमा ड्यामेज छ त्यसले चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोनिक डिभाइस हो जुन चाहिँ हामीहरूले के गर्छौँ सिभियर टु प्रोफाउन्ड सेन्सरी न्युरल हेरिङ लसमा दिन्छ र यसले चाहिँ कक्लियरलाई बाइपास गरेर डाइरेक्टली चाहिँ एथ नर्भलाई चाहिँ इलेक्ट्रिक स्टिमुलेसन गराउँछ है। त्यही भएर यसको नाम चाहिँ कक्लियरलाई रिप्लेस गरेको भएर कक्लियर इम्प्लान्ट हैन। अनि यसमा पनि कन्सिस्ट अफ मेनली टु कम्पोनेन्ट हुन्छ, एउटा एक्सटर्नल कम्पोनेन्ट हुन्छ जुन चाहिँ हामीहरूको बाहिर हुन्छ र अर्को चाहिँ आएर इन्टरनल कम्पोनेन्ट हुन्छ है। एक्सटर्नल कम्पोनेन्टमा चाहिँ के हुन्छ, वान माइक्रोफोन, साउन्ड प्रोसेसर र ट्रान्समिटिङ सिस्टम हुन्छ। यो तीनवटा हुन्छ है। माइक्रोफोनले साउन्ड पिकअप गर्ने भयो र साउन्ड प्रोसेसरले गर्ने भयो अनि त्यसै आएर ट्रान्समिटर भनेर हुन्छ है।
अनि इन्टरनल कम्पोनेन्टमा हैन द इम्प्लान्टेड रिसिभर एन्ड इलेक्ट्रोड एरे भनेर हुन्छ है। एउटा रिसिभर हुन्छ, अर्को चाहिँ इलेक्ट्रोड एरे हुन्छ, विच कन्सिस्ट द इलेक्ट्रोनिक सर्किट द्याट रिसिभ सिग्नल फ्रम द एक्सटर्नल सिस्टम एन्ड सेन्ड इलेक्ट्रिक करेन्ट टु द इनर एयर हैन। यसरी एक्सटर्नल इन्टरनल पार्टहरू हुन्छ हैन। अब कक्लियर इम्प्लान्टको पार्ट्सहरू हैन के भन्दाखेरि जस्तै सुरुमा आयो माइक्रोफोनहरू आयो। माइक्रोफोन तपाईको एक्सटर्नल पार्ट भयो हैन। यसले के गर्छ, पिक्स अप साउन्ड सिग्नल एन्ड सेन्ड इट टु स्पिच प्रोसेसर हैन। यो चाहिँ सेकेन्ड पार्ट भयो, यो स्पिच प्रोसेसर भयो। स्पिच प्रोसेसरले चाहिँ के गर्छ, तपाईको एनालाइसिस गर्छ त्यसलाई र कोड द साउन्ड इन्टु स्पेसल प्याटर्न अफ डिजिटल इलेक्ट्रिक इम्पल्सेस हैन। जस्तै बाइनरी कोडमा 0-1 को कोडमा चाहिँ नि यसले चाहिँ तपाईको कन्भर्ट गराउँछ स्पिच प्रोसेसरले हैन, गराउने भयो। माइक्रोफोनले साउन्ड पिकअप गर्यो अनि यसले चाहिँ साउन्ड चाहिँ तपाईँ स्पिच प्रोसेसरमा दिन्छ। स्पिच प्रोसेसरले त्यो सिग्नललाई चाहिँ एनालाइसिस गरेर त्यसलाई चाहिँ कोड गराउँछ। जस्तै बाइनरी कोडमा 0-1 मा चाहिँ प्याटर्नमा चाहिँ कन्भर्ट गर्छ र त्यसलाई चाहिँ डिजिटल इलेक्ट्रिक पल्सेसहरुमा चाहिँ कन्भर्ट गराउने भयो है। अनि त्यसपछि आउँछ ट्रान्समिटर हैन। अघि पनि भनेको थियो माइक्रोफोन, स्पिच प्रोसेसर र ट्रान्समिटर चाहिँ तपाईको एक्सटर्नल पार्टहरु भयो हैन। यो रिसिभर र इलेक्ट्रोड एरे चाहिँ इन्टरनल पार्ट भयो। ट्रान्समिटरले चाहिँ के हुन्छ भने सेन्ड साउन्ड सिग्नल फ्रम स्पिच प्रोसेसर टु द रिसिभर अर स्टिमुलेटेड बाइ रेडियो फ्रिक्वेन्सी है। जस्तै यो इनर तीनवटा पार्ट चाहिँ एक्सटर्नल पार्टहरु हुन्छ र रिसिभर र स्टिमुलेट इलेक्ट्रोड एरे चाहिँ हामीले सर्जरी गरेर इनसाइड राख्छौं हैन। अनि यसले चाहिँ अब स्पिच प्रोसेसरबाट जस्तै रिसिभरमा साउन्ड कसरी पठाउँछ भन्दाखेरि बाइ रेडियो फ्रिक्वेन्सीबाट चाहिँ यो चाहिँ साउन्ड चाहिँ ट्रान्समिट हुन्छ है। अब यो चाहिँ हेर्नुस् हैन, तपाईको यो स्पिच प्रोसेसर यहाँ पछाडी छ, यो बिहाइन्ड द इयरमा यसरी राख्न मिल्छ र यो चाहिँ आएर ट्रान्समिटिङ कोइल भयो, यो चाहिँ आएर ट्रान्समिटर भनेर हुन्छ। यो चाहिँ तपाईको बाहिर नै हुन्छ हैन। अनि त्यसपछि हामीहरूले मास्टर बोर्डमा ड्रिल गरेर हैन एउटा वेल बनाउँछौं। वेलमा चाहिँ यो रिसिभर हैन, यो रिसिभर यसरी यो प्लेस गर्छौं र थ्रु यो चाहिँ नि टिम्पानी के रे मिड लेयर हुँदै हैन। त्यसपछि यो चाहिँ नि आउँछ, यो इलेक्ट्रोड एरे लाई चाहिँ यसरी थ्रु मिड लेयर हुँदै हामीहरूले यसरी यो कक्लियामा चाहिँ प्लेस गर्छौं हैन। यो प्लेस गर्ने भयो हैन। अनि त्यसपछि यो रिसिभर चाहिँ नि के गर्छ भन्दाखेरि डिकोड द सिग्नल। अघि जुन तपाईको के भएको थियो भन्दाखेरि स्पिच प्रोसेसरले त्यसलाई चाहिँ स्पेशल प्याटर्नमा डिजिटल सिग्नलमा कन्भर्ट गराएको थियो, बाइनरी कोडहरुमा कन्भर्ट गराएको थियो हैन। अब त्यो जुन ट्रान्समिटर स्पिच प्रोसेसरको बाट थ्रु ट्रान्समिटर आएको रिसिभरमा साउन्ड आएको उलाई बाइनरी डिजिटलाई चाहिँ यसले डिकोड द सिग्नल हैन। त्यो सिग्नललाई चाहिँ डिकोड गराउँछ र सेन्ड द इलेक्ट्रिक चार्जेस इन्टु इन्डिभिजुअल इलेक्ट्रोड एरे हैन। अनि यो इलेक्ट्रोड एरेहरुमा हुन्छ, यो इलेक्ट्रोड एरे चाहिँ हामीले कक्लियामा प्लेस गर्छौं हैन। अनि इलेक्ट्रोड एरे भनेको चाहिँ के हो भने कन्सिस्ट अफ मल्टिपल इलेक्ट्रोड्स हैन। यिनीहरुमा चाहिँ जस्तै 24 वटा इलेक्ट्रोड, अब 12 वटा इलेक्ट्रोड हैन, 15 वटा इलेक्ट्रोड कम्पनी हेरी हुन्छ, त्यस्तोहरुमा हुन्छ। अनि त्यो इलेक्ट्रोड हरेक इन्डिभिजुअल इलेक्ट्रोड भनेको एउटा फ्रिक्वेन्सी जस्तै 500 को इलेक्ट्रोड, 1 को इलेक्ट्रोड त्यसरी हुन्छ हैन। तीनहरु भयो। अनि त्यसलाई चाहिँ हामीले इलेक्ट्रोड एरेमा चाहिँ यो रिसिभरबाट चाहिँ इलेक्ट्रिक कन्भर्ट भयो र अनि इलेक्ट्रोड एरेमा जान्छ हैन। यसरी चाहिँ यो प्रोसेसर हुन्छ। अनि क्यान्डिडेट कक्लियर इम्प्लान्टको क्यान्डिडेटहरु को हो भन्दाखेरि चिल्ड्रेनहरुमा बाइलेटरल सिबिएटो प्रोफाउन्ड सेन्सरी न्युरल लस हामीले कहिले पनि गर्दैनौं। बाइलेटरल सिबिएटो प्रोफाउन्ड हियरिङ लसहरुमा सेन्सरी न्युरल लस है तिनीहरु भयो। अनि अथवा ट्रेडिसनल हियरिङ एडहरुबाट मिनिमल अर नो बेनिफिटहरु हुनु पर्यो हैन। जस्तै कन्भेन्सनल जस्तै हियरिङ एडहरुबाट कुनै पनि बेनिफिट नभएको हुन्थ्यो। अनि अर्को के भन्छ विलिङनेस एन्ड सपोर्ट अफ फ्यामिली टु इनरोल चाइल्ड फर पोस्ट इम्प्लान्ट ट्रेनिङ हैन। जस्तै कक्लियर इम्प्लान्ट दियो तपाईको हैन। कक्लियर इम्प्लान्ट पनि हामीले प्रिलिङ्गुअल डेफनेस चाइल्ड र पोस्ट लिङ्गुअल डेफनेस चाइल्डहरुमा जस्तै स्पिच एन्ड ल्याङ्ग्वेज डेभलप हुनुभन्दा अगाडिको चाइल्डहरुमा र स्पिच एन्ड ल्याङ्ग्वेज डेभलप भइसकेपछि हुने हियरिङ लसहरु चाइल्डहरुमा दिन सकिन्छ है। अब यो किन भन्दाखेरि अघि जस्तै मिनिमल अर नो बेनिफिट फ्रम हियरिङ एडहरु जस्तै कन्भेन्सनल हियरिङ एडहरुबाट बेनिफिट नभएको बच्चाहरुको। अनि अर्को के भन्दा हामीले विलिङनेस सपोर्ट फ्रम फ्यामिली टु इनरोल इन चाइल्ड फर पोस्ट इम्प्लान्ट ट्रेनिङ। कक्लियर इम्प्लान्ट एउटा मात्र इयरको गर्नुभयो भने त्यसको कस्ट चाहिँ इम्प्लान्टको एउटा इयर है, जस्तै एउटा इयरको मात्र तपाईको 15 to 20 लाख रुपैयाँ कस्ट आउँछ है। अनि तपाईले कक्लियर इम्प्लान्ट दिने बित्तिकै बच्चा स्पिच एन्ड ल्याङ्ग्वेज आफै डेभलप चाहिँ हुँदैन, हुनुपर्छ है। सपोज कुनै पेरेन्ट्सले आफ्नो बच्चामाथि एउटा कानको लागि 15 to 20 लाख चाहिँ उले इन्भेस्ट गर्यो हैन। तर इन्भेस्ट गर्ने बित्तिकै त्यो साउन्ड उले जस्तै बच्चाले सुनेर उले बोल्ने चाहिँ हैन। त्यसपछि चाहिँ 1 to 2 इयर तपाईले अडिटरी भर्बल थेरापी भन्ने स्पिच एन्ड ल्याङ्ग्वेज ट्रेन हो। त्यो जस्तै इम्प्लान्ट मात्र दिएर हैन
पेरेन्ट्सहरूको स्पिच एन्ड ल्याङ्ग्वेज चाहिँ जस्तै 3 days इन अ विक होइन स्पिच एन्ड ल्याङ्ग्वेज ट्रेनिङहरूमा लिएर जानुपर्छ। त्यही भएर चाहिँ यसमा चाहिँ फ्यामिली चाहिँ एकदम सपोर्टिभ हुनुपर्छ होइन। अब जस्तै कति मान्छेहरू हुनुहुन्छ जस्तै उहाँहरूले आफ्नो बच्चालाई कक्लियर इम्प्लान्ट लगाइदिनुहुन्छ, अनि इम्प्लान्ट लगाइसकेपछि त्यसपछि स्पिच एन्ड ल्याङ्ग्वेज ट्रेनिङमा लिएर आउनु हुँदैन। त्यो त्यस्तो गऱ्यो भने त्यो के भयो त्यो 15 and 20 लाखको चाहिँ त्यति वेस्ट गर्यो त्यो पैसा, र त्यो पैसा पनि वेस्ट गर्यो र त्यो बच्चाले स्पिच एन्ड ल्याङ्ग्वेज पनि डेभलप गर्दैन। त्यही भएर चाहिँ यसमा चाहिँ पेरेन्ट्स काउन्सिलिङ चाहिँ एकदमै हुनुपर्छ, विलिङनेस चाहिँ एकदमै हुनुपर्छ होइन। जस्तै सपोर्ट हुनु पर्यो फ्यामिलीबाट, र एभ्री टाइम स्पिच एन्ड ल्याङ्ग्वेज ट्रेनिङमा लिएर जानु पर्यो। इम्प्लान्ट लगाइसकेपछि त्यो इम्प्लान्टलाई चाहिँ हामीले म्यापिङ भनेको जस्तै त्यसलाई प्रोग्रामिङहरू गर्नुपर्छ, एभ्री प्रोग्रामिङ त्यसमा लिएर जानु पर्यो। त्यही भएर चाहिँ यसमा चाहिँ धेरै सपोर्टहरू फ्यामिलीको चाहिँ एकदम सपोर्ट चाहिन्छ है। अनि अडल्टहरूमा चाहिँ क्राइटेरिया के हो भन्दाखेरि तपाईँको अब 18 years हुनु पर्यो, अनि यसमा पनि बाइलेटरल सिभियर टु प्रोफाउन्ड हेरिङ लस हुनु पर्यो। यसमा पनि लिमिटेड or नो बेनिफिट फ्रम हेरिङ एडहरू हुनु पर्यो, अनि कुनै पनि मेडिकल कन्ट्राइन्डिकेसन फर सर्जरी चाहिँ हुनु भएन है। कक्लियर इम्प्लान्ट गरेपछि कम्प्लिकेसनहरू के हुनसक्छ भन्दाखेरि जस्तै यो सर्जरी गर्दाखेरि एउटा चाहिँ फेसियल नर्भको इन्जरी हुनसक्छ है, अनि अर्को चाहिँ आएर मेनिन्जाइटिस हुनसक्छ, अर्को चाहिँ आएर पेरिलिम्फको लिकेज हुनसक्छ, ब्लड अर फ्लुइड कलेक्सन एट द साइट अफ सर्जरी। जस्तै हामीले सर्जरी म्यास्टोइडमा त्यो सर्जरी गर्दाखेरि ब्लड अर फ्लुइड कलेक्सन हुनसक्छ। अनि कति मान्छेहरूलाई चाहिँ कक्लियर इम्प्लान्ट लगाइसकेपछि टिनाइटिसहरू आउनसक्छ होइन, त्योहरू हुनसक्छ। अथवा टेस्टमा पनि अल्टरेसन हुनसक्छ, डिस्टर्बेन्स हुनसक्छ। अनि नम्नेस अराउन्ड द साइट अफ सर्जरी, जहाँ सर्जरी गरेको छ त्यो चाहिँ साइटको वरिपरि चाहिँ नम्नेस हुनसक्छ होइन। यसरी यिनीहरू चाहिँ कक्लियर इम्प्लान्टको चाहिँ कम्प्लिकेसनहरूमा चाहिँ यिनीहरू आउनसक्छ है। अब अर्को इम्प्लान्ट आउँछ तपाईँको अडिटरी ब्रेन स्टेम इम्प्लान्ट होइन। अब यो चाहिँ अघि जस्तो कक्लियर इम्प्लान्ट चाहिँ हामीले लिएर कक्लियामा प्लेस गरेका थियौँ। अब यो अडिटरी ब्रेन स्टेम इम्प्लान्ट चाहिँ आएर तपाईँको के हुन्छ ब्रेन स्टेममा चाहिँ लिएर चाहिँ हामीले इम्प्लान्ट गर्छौँ होइन। अनि यसले चाहिँ के हुन्छ जस्तै यो ब्रेन ठ्याक्कै यसमा पनि इन्टर्नल पार्ट र एक्सटर्नल पार्ट दुइटै हुन्छ होइन। अघि चाहिँ हामीले यहाँ कक्लियामा प्लेस गरेका थियौँ, अब चाहिँ आएर यहाँ ब्रेन स्टेममा चाहिँ यो इम्प्लान्ट लिएर राखिन्छ है। अनि यसमा चाहिँ के हुन्छ स्टिमुलेट कक्लियर न्युक्लियस होइन, कम्प्लेक्स चाहिँ कक्लियर न्युक्लियस अल्टर नर्भ पछिको जुन आउँछ कक्लियर न्युक्लियस हुन्छ, कक्लियर न्युक्लियर कम्प्लेक्समा चाहिँ यसले स्टिमुलेट गराउँछ होइन। अनि इम्प्लान्ट इज प्लेसेस कहाँ राखिन्छ भन्दा प्लेस इन ल्याटरल रेसेस अफ 4th ventricle होइन हुन्छ। यसमा पनि मल्टिपल च्यानल इलेक्ट्रोड एरेहरू हुन्छ अट्याच टु द डिकन्स विच इज प्लेस्ड अन द ब्रेन स्टेमहरू हुन्छ है। अब यो अडिटरी ब्रेन स्टेम इम्प्लान्ट चाहिँ कक्लियर इम्प्लान्ट जति अब संसारमा कक्लियर इम्प्लान्टको रिसिपेन्टहरू चाहिँ ब्रेन स्टेम इम्प्लान्टको चाहिँ त्यति आउटकम चाहिँ त्यति बेटर नभएकोले, जस्तै यसमा चाहिँ हामीले मेनली कुरा दिन्छौँ भन्दाखेरि भेस्टिबुलर कक्लियर नर्भको चाहिँ इफेक्ट भएको मान्छेहरूले त्यसमा चाहिँ हामीले डाइरेक्टली कक्लियर न्युक्लियसलाई गरेर चाहिँ स्टिमुलेट गराउने भएकोले यसलाई अडिटरी ब्रेन स्टेम इम्प्लान्ट भनेको यो चाहिँ यसको रिजल्ट राम्रो नभएकोले यो अडिटरी ब्रेन स्टेम इम्प्लान्टको रिसिपेन्टहरू भन्दा कक्लियर इम्प्लान्टको चाहिँ रिसिपेन्टहरू चाहिँ मोर हाई छ है। यसरी चाहिँ हामीहरूले यो कुन जस्तै पहिला हामीले बच्चालाई आइडेन्टिफाई गऱ्यौँ होइन। अब डेफ्थहरू छ कि छैन, हेरिङ लस कति छ त्यो भनेर आइडेन्टिफाई गऱ्यौँ। त्यो गरिसकेपछि तपाईँको इम्प्लान्टहरू दियो होइन, अथवा हेरिङ एडहरू दियो। हेरिङ एडहरू दिइसक्यो भने चाहिँ हामीले यो डिफ्रेन्ट ट्रेनिङहरू होइन अडिटरी भर्बल ट्रेनिङ गरिदियो, अथवा टोटल यो डिफ्रेन्ट ट्रेनिङहरू दिएर चाहिँ बच्चालाई चाहिँ हामीहरूले के गर्छौँ स्पिच एन्ड ल्याङ्ग्वेज डेभलप गराउने। र स्पिच एन्ड ल्याङ्ग्वेज डेभलप गराउन नसकेपछि उनीहरूलाई चाहिँ कुन पनि अब तपाईँ भोकेसनल ट्रेनिङहरू दिएर सोसाइटीमा चाहिँ एडजस्ट गराउन चाहिँ खोजिन्छ है। यो नै भयो होइन। यो क्लास यसरी हामीले डेफ चाइल्डको रिहेबिलिटेसन कसरी गर्न सकिन्छ भनेर पढ्यौँ होइन। अडियोलोजीमा चाहिँ यो 4 क्लासहरू हो। अब तपाईँहरूले अरू नबुझेको